उहाँहरूलाई चाहिने पर्ने तालिमहरू हामीले उपलब्ध गराएका छौँ नगरपालिकाबाट र हामीले चाहिँ सिँचाइलाई बढी फोकस गरेर विभिन्न साना अनि मझौला खालका किसानहरूलाई चाहिँ हामीले चाहिँ यो मोटरहरू कृषि मोटरहरू हामीले निःशुल्क रूपमा वितरण गरेका छौँ। त्यसबाट उहाँहरू निकै लाभान्वित हुनुभएको छ। अर्को यो मकै छोडाउने मेसिनहरू गोड्ने मेसिनहरू हामीले वितरण गरेका छौँ। अनि यो सँगसँगै कृषि पशु स्वास्थ्यको जुन हामीले बिमा पनि हामीले गरेका छौँ। त्यसमा चाहिँ केही साझेदार रूपमा किसानले आधी पैसा किसानले र आधी चाहिँ हामी नगरपालिकाले नै बेर्ने हिसाबले त्यो काम पनि हामीले गरेका छौँ एउटा कृषिको हकमा। अर्को एउटा चाहिँ के छ भने हामीले यो कन्काई नगरपालिकालाई खुल्ला दिशामुक्त नगर घोषणा गरेका छौँ र सोही अनुरूप हामीले यो 9 नम्बर वार्डमा रहेको जति पनि विपन्न नागरिकहरू थिए विपन्न परिवारहरू थिए उहाँहरूको जसको घरमा चाहिँ शौचालय थिएन उहाँहरूको लागि शौचालय वितरण गर्ने बनाएर उहाँहरूले शौचालयमा प्रयोग गर्नुपर्छ भने एउटा जनचेतनाको कार्यक्रम पनि दिएर उहाँहरूलाई घरमै जुन शौचालयमै दिशा पिसाब गर्नुपर्छ है भन्ने हिसाबले चाहिँ हामीले चाहिँ त्यो अभ्यास पनि गरेर त्यो काम पनि लागू भएको छ र अहिले यो हाम्रो 9 नम्बरमा पनि खुल्ला दिशामुक्त नै भएको छ। अर्को शिक्षा क्षेत्रमा चाहिँ हाम्रो दुईटा यहाँ सामुदायिक विद्यालयहरू छ। एउटा चाहिँ आदर्श सामुदायिक कलेज एउटा चाहिँ आदर्श विद्या मन्दिर मावि छ स्कुल हो र त्यो स्कुलमा चाहिँ हामीले चाहिँ विभिन्न नगरपालिकाबाट र वार्डबाट हामीले सहयोगहरू गरेका छौँ। भौतिक संरचनाको लागि हामीले सहयोगहरू गरेका छौँ। पाठ्यपुस्तक यसको गुणस्तर सुधारको लागि हामीले केही सहयोगहरू सपोर्टहरू गरिरहेका छौँ र यो सँगसँगै त्यस यो चाहिँ हाम्रो चाहिँ यो विद्यालयलाई चाहिँ सिभिल इन्जिनियरको लागि पनि क्लास पहल गरेर त्यो एउटा पठन पाठन पनि भइरहेको छ। यसले चाहिँ हाम्रो विपन्न जुन परिवारका जन छन् तिनीहरू चाहिँ यही ठाउँमा चाहिँ उनले चाहिँ एउटा चाहिँ ओभरसेयरको चाहिँ एउटा प्राविधिक चाहिँ बन्ने चाहिँ अवसर उहाँले प्राप्त गर्नुभएको छ र त्यस्ता परिवारहरूले चाहिँ क्लास पनि लिइरहेको छ। एउटा चाहिँ हामी खुसीको कुरो। अर्को चाहिँ त्यो विद्यालयलाई चाहिँ खानेपानी थिएन र खानेपानीको पहल गरेर खानेपानीको पनि हामीले गरेका छौँ। एउटा प्लान्ट अस्ति जडान गरेका छौँ र फेरि नयाँ एउटा को लागि फेरि पहल पनि भएको छ खानेपानीको लागि। अर्को चाहिँ यो सामुदायिक कलेजको रूपमा चाहिँ सामुदायिक कलेज चाहिँ अहिले विद्यालयको जग्गामै बनेको हदमा थियो र जग्गाको व्यवस्थापन गर्न सकेका थियौँ। धेरै पहल गरेर हामीले भर्खरै हामीले 2 कट्ठा 15 जग्गा चाहिँ कलेजको नाममा चाहिँ हामीले व्यवस्थापन गर्न सक्यौँ र त्यसले चाहिँ अब अनि हाम्रो वार्डले अनि केही नगरले त्यसलाई तत्कालको लागि घेराबाराको लागि अहिले बजेटहरू थोरै राखिदिएका छौँ र त्यो निर्माण काम पनि अब तुरुन्तै चाँडै हुन्छ। माटो सोइल टेस्टको काम पनि सम्पन्न भइसकेको छ र यसको लागि 2 करोड 32 लाखको चाहिँ हामीले डिपिआर तयार गरेर माथि हामीले यो विभागमा चाहिँ मन्त्रालयमा पठाएको छौँ। यो एउटा हो र यसको अब यो टियुबाट दिने अनुदानहरूमा चाहिँ अब यसले केही 1 करोड दिने अनुरोध गरेको छ र प्रदेशबाट पनि केही पहलहरू गरेर हामी प्रदेशको यो तुरुन्तै अब हामी प्रदेशमा यो एउटा टिम बनाएर हामी त्यहाँ गइरहेछौँ र त्यहाँबाट पनि केही आश्वासन भएको छ र त्यो भयो भने यसपालिदेखि नै हामी भवनको लागि चाहिँ त्यो कलेजको भवनको लागि चाहिँ कामहरू अगाडि बढ्ने हाम्रो कुरा रहेको छ। स्वास्थ्य चाहिँ हाम्रो अब स्वास्थ्यको रूपमा चाहिँ त्यति राम्रो चाहिँ हामीले अब यहाँको नागरिकलाई त्यति चाहिँ दिन सकेनौँ किनकि अब यो अहिले 4 कट्ठा जग्गामा अहिले हाम्रो स्वास्थ्य चौकी छ र यसमा चाहिँ अब अहिले थोरै चाहिँ जुन हाम्रो दरबन्दी अनुसारको चाहिँ हाम्रो चाहिँ त्यो मेन पावरहरू नभइदिएको कारणले चाहिँ चाहे अनुसारको चाहिँ जति पनि स्वास्थ्य चौकीले दिनुपर्ने त्यो सुविधा चाहिँ छैन। तापनि यहाँका नागरिकहरूले चाहिँ विपन्नहरूले चाहिँ त्यहाँ औषधिहरू लिने काम आउने सम्पूर्ण काम भइरहेछ र यसपालिदेखि हामीले चाहिँ ल्याबलाई चाहिँ यो जुन पिसाब दिसाबहरू टेस्ट गर्ने यसपालि हामीले त्यो गरेका छौँ र त्यो वार्डबाटै सञ्चालन गर्ने यसपालि नियुक्त गरेर अब यसपालिदेखि चाहिँ त्यो ल्याब सञ्चालन पनि हुनेछ। यसले चाहिँ बढी फाइदा हाम्रो यहाँको नागरिकहरूले पाउने हुनेछ। र अर्को चाहिँ लक्षित वर्ग अन्तर्गतको विभिन्न कार्यक्रमहरू छन्। हामीले चाहिँ नगरपालिकाबाट र वार्डबाट चाहिँ मिलेर हामीले चाहिँ यो विपन्न जुन परिवारहरू छन् उहाँहरूलाई चाहिँ स्वास्थ्य बिमा कार्यक्रमहरू चाहिँ निःशुल्क उहाँहरूलाई चाहिँ हामीले नि जुन 3500 रुपियाँ राज्यबाट दिने र 1 लाख पहिले 1 लाखको थियो अहिले 2 लाख भएको छ। त्यो स्वास्थ्य बिमा कार्यक्रम पनि निःशुल्क रूपमा नै हामीले चाहिँ अब त्यस्तो विपन्न परिवारलाई हामीले नै गरेका छौँ र गत साल गऱ्यौँ र यो वर्ष पनि उहाँहरूलाई यो काममा चाहिँ निरन्तरता हामीले गर्नेछौँ। र यिनै तत्कालको लागि यिनै कुराहरू भए।
जस्तो नेपाली काङ्ग्रेसको कमल कटलको तर्फबाट news99np.com मा तपाईँहरूलाई स्वागत छ। आज विशेष गरेर कन्काई नगरपालिकामा हामी विशेष गरेर प्रेम प्रसाद राजवंशी वडा अध्यक्षज्यूसँग 5 वर्षभित्रमा उहाँले यहाँका जनताका लागि के विकास गर्नुभयो, के दिनुभयो त गरिब दुखी असहायका लागि के सुविधाहरू के उपलब्ध गरायो त सरकारबाट उहाँले के चाहिँ दिनुभयो त भन्ने विशेष गरेर कन्काई नगरपालिकाका जनताका लागि वार्ड नम्बर 9 का लागि हामीले चाहिँ के छन् त त्यस्ता उहाँले गरेका कार्यहरू कति गर्नुभयो, के चाहिँ त उहाँले आश्वासन दिनुभयो तर आज केसम्म पुर्याउनु भयो भन्ने विशेष गरेर चाहिँ उहाँसँग हामी कुरा गर्नेछौँ। स्वागत छ प्रेम प्रसाद राजवंशी। धन्यवाद, नमस्कार। विशेष गरेर हजुरले 5 वर्षभित्रमा कन्काई नगरपालिकाको वार्ड नम्बर 9 का बासिन्दालाई के चाहिँ तपाईँले विकास गरेर दिनुभयो? धन्यवाद। अब यो हामी सर्वप्रथम जनप्रति निर्वाचित भएर जुन जनताले हामीले एउटा जिम्मेवारी दिनुभयो, त्यो जिम्मेवारीमा हामीले केही कुराहरू बोलेका थियौँ। लगभग हामी आइसकेर लगभग 80% जुन हामीले वाचा गरेका थियौँ ती कामहरू चाहिँ हामीले चाहिँ सम्पन्न गरेका छौँ। र सर्वप्रथम म चाहिँ यो कन्काई नगरपालिका वार्ड नम्बर 9 को चाहिँ अवस्थासम्म विषयमा चाहिँ कुरा गर्न चाहन्छु। हाम्रो कन्काई नगरपालिका वार्ड नम्बर 9 यो दुईटा खोला, एउटा पूर्वमा घाग्रा खोला र पश्चिममा बिरिङ खोलामा अवस्थित रहेको र यसले चाहिँ खोला प्रभावित वार्ड भएको हुनाले सर्वप्रथम हामीले चाहिँ पहिलो प्राथमिकताको रूपमा हामीले चाहिँ नदीलाई चाहिँ हामी नदीको जोखिमबाट कसरी बस्ने भन्ने कुरालाई लिएर हामीले चाहिँ नदी सम्बन्धी कामहरू चाहिँ नदीको जुन जोखिमबाट बच्नलाई नदीसम्ममा धेरै कामहरू हामीले गरेका छौँ। यसको लागि केन्द्रीय बजेट यो अनि प्रदेश नगरपालिकाको बजेटबाट हामीले प्रत्येक वर्ष हामीले चाहिँ जोखिमपूर्ण ठाउँहरूलाई चाहिँ हामीले कन्ट्रोल गर्ने काम गरेका छौँ। एउटा पहिलो कुरा चाहिँ यो यहाँलाई जानकारी गराउन चाहेँ। अर्को चाहिँ हामी आइसकेपछि जो यहाँका प्रमुख रूपमा हामीले विकास पूर्वाधारको क्षेत्रमा चाहिँ हामीले कामहरू गरेका छौँ। त्यसमा चाहिँ हाम्रो के थियो भने यो कन्काई नगरपालिकामा कतिपय बाटाहरू हिलाम्य हुन्थ्यो, बर्खामा जुत्ता चप्पलहरू लगाएर जानु पर्थ्यो अनि गाडी घोडा नकुद्ने, बिमारी हुँदाखेरि एम्बुलेन्स नपुग्ने अवस्था कतिपय बाटोहरू थियो। र अहिले हामी चाहिँ आइसकेर सम्पूर्ण बाटोहरूमा चाहिँ हामीले ग्रेभल बिछाउने काम गऱ्यौँ एउटा। अनि बाटोहरूको चाहिँ चौडा सानो बाटोहरू थियो। बाटोहरूलाई हामीले 20 फुटदेखि 35 फुट 40 फुटसम्मको नि बाटोहरू हामीले चौडा गर्ने काम गऱ्यौँ। त्यसपछि ग्राभेलको काम गऱ्यौँ र सडकलाई स्तर उन्नति गर्ने कामहरू केही बाटोहरूमा भएको छ। त्यसपछि केही बाटोहरू जो हिमाली राजमार्ग भन्छ यो केन्द्रीय बजेटबाट यो चाहिँ एउटा कालोपत्रेको रूपमा भएको छ र हामीले सहायक अरू त्यस सँगसँगै अरू वार्डका अरू सहायक बाटोहरूलाई पनि कालोपत्रे गर्ने गराएका छौँ। अनि केही बाटोलाई चाहिँ हामीले पेबल्स हाल्ने काम गरेका छौँ। यसले चाहिँ हाम्रो पूर्वाधारको क्षेत्रमा जो जोखिममा रहेका यो जस्तो हाम्रो एम्बुलेन्स जानुपर्ने ठाउँमा अनि दमकल पुग्नुपर्ने ठाउँमा अनि आवागमनमा जो कृषिको पेसामा रहेका जो किसानहरू छन् उहाँहरूको जुन उत्पादनहरू बजारसम्म पुर्याउने कुरामा चाहिँ यसले चाहिँ धेरै मद्दत पुगेको छ र यसमा चाहिँ जनताहरू मलाई लाग्छ निकै लाभान्वित भएका छन् जस्तो मैले लाग्छ यो पूर्वाधारको क्षेत्रमा। र अर्को चाहिँ यो जस्तो हामीले जुन बिजुली बत्तीलाई चाहिँ जस्तो कन्काई नगरपालिकाले हामीले चाहिँ उज्यालो नगरीको रूपमा घोषणा गरेका थियौँ र सोही अनुरूप हाम्रो यो कन्काई नगरपालिका वार्ड नम्बर 9 मा जुन घरहरूमा बिजुली बत्ती पुगेका थिएनन्, टुकी बालेर पनि मान्छेहरू बसिरहेका थिए, ती ठाउँहरूमा पनि हामीले चाहिँ यो बिजुलीको पोलहरू बिजुलीको तार लगेर ती ठाउँमा चाहिँ हामी गरेका छौँ। र कन्काई नगरपालिकामा अहिले त्यस्तो ठाउँ छैन जहाँ चाहिँ अहिले टुकी बालेर बस्नुपर्ने अवस्था छैन। यो सँगसँगै अर्को चाहिँ जो कृषि पेसामा लागेका जुन किसान दाजुभाइहरूको हकमा चाहिँ हामीले चाहिँ सिँचाइको लागि चाहिँ उहाँहरूको खेतसम्म चाहिँ बिजुलीको पोलहरू धेरै ठाउँमा लगेका छौँ र कतिपय ठाउँमा पुर्याउन बाँकी नै छ। पोल लगेको छ र त्यसले पोल र तारहरू लगेको छ। यसले चाहिँ कृषि उत्पादनलाई पनि धेरै मद्दत पुगेको हामीले महसुस गरेका छौँ। अरू सँगसँगै यो जस्तो यो घैलेडुवा बजारको हकमा हामीले कुरा गर्दा यो धेरै पुरानो बजार, झापाको एउटा नामी कहलिएको बजार थियो। बजार अव्यवस्थित थियो। जो पञ्चायतकालीन अवस्थामा रहेको जुन टहराहरू थियो, काठको टहरा टिनले छाएको र त्यहाँ चाहिँ पुरै टिन पानी बर्खामा पानी पर्दा चाहिँ टिन चुहुने, अगाडि बाटोमा हिलो हुने, बजार अस्तव्यस्त अवस्थामा थियो। त्यसलाई चाहिँ हामीले चाहिँ व्यवस्थित गर्ने
त्यो टहरालाई चाहिँ हामीले पक्की टहरामा गरेर ट्रस्ट हाल्ने काम गरेका छौँ। 2टा टहरा निर्माण गऱ्यौँ। त्यहाँ व्यापारी साथीहरू धेरै खुसी भएका छन् र सँगसँगै त्यो साइडमा रहेको जुन बजार छ त्यसलाई चाहिँ कालोपत्रे गरेका छौँ। यो सँगसँगै अनि व्यावसायिक भवन पनि एउटा निर्माण गरेका छौँ त्यहाँ बजारभित्र र बजारको अवस्थालाई ढलको जुन आवश्यकता थियो ढलहरू पनि हामीले बनाएका छौँ। कतिपय अझ पनि सुधार गर्नुपर्ने केही कुराहरू अझ बाँकी नै छन्। अहिलेसम्म यो बजारको अवस्था पनि राम्रो छ र पशु बजारको हकमा पनि पहिले नामी बजार थियो र यो बजार चाहिँ व्यवस्थित गर्ने कुरामा हामी लागेका छौँ र केही कामहरू जुन अब अस्तव्यस्त अवस्था रहेको थियो त्यो बजारको वरिपरि हामीले चाहिँ बाटो निर्माण गरेर सामान्य रूपमा चाहिँ अहिले यो माटोकै ढलहरू बनाएर बजारलाई त्यो गर्ने काम गरेको छ र बजारको बिचमा चाहिँ ग्राभेल हाल्ने कामहरू गरेका छ। त्यहाँ एउटा टहरा भएको छ, खानेपानीको र त्यहाँ व्यवस्थापन गरेका छौँ। धेरै त गर्न सकेको छैन त्यो पशु बजारको हकमा र केही कामहरू भएको छ। अर्को कुरा के भने जब हामी निर्वाचित भएर आइसकेपछि ऐलानी जमिन यो रहेका जो किसानहरू छन् जो अब अव्यवस्थित रूपमा बसोबास गरेका बासिन्दाहरू छन् तिनीहरूको हकमा चाहिँ हामीले के कुरा गरेका थियौँ भने हामी आइसकेपछि तपाईँहरूले बसेको ठाउँमा जुन ऐलानी जमिन बस्नुभएको छ त्यो ठाउँले चाहिँ हामीले चाहिँ नापजोक गरेर चाहिँ नम्बरीमा चाहिँ परिवर्तन तपाईँलाई त्यो धनी पर्चा वितरण गर्छु भन्ने हामीले बाचा गरेका थियौँ। सोही अनुरूप हामीले 9मा अहिले ऐलानी जमिनहरू चाहिँ को चाहिँ नाप नक्सा भइरहेको छ र यो नक्सा भएपछि अनि धनी पूर्जा वितरण गर्ने कुरामा चाहिँ प्रक्रिया अगाडि बढ्छ। यसले पनि एउटा जुन हामीले आएको कुरा चाहिँ यसले सम्बोधन गर्छ। अनि यो सँगसँगै एउटा यहाँ कन्काई नगरपालिका एउटा राजवंशी समुदायको बसोबास भएको ठाउँ हो र हामी आइसकेपछि यो ठाउँलाई चाहिँ हामीले कोच राजवंशी सङ्ग्रहालय जो झापा मोरङ सुनसरीमा बस्ने जो राजवंशी दाजुभाइहरू हुन्छन् उहाँहरूको जन्म विवाह र मृत्युमा गरिने जति पनि गतिविधिहरू छन् ती सबैलाई चाहिँ उनीहरूको सांस्कृतिक भाषा धर्म लिपि रुवाई खुवाई यो पहिरन सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले चाहिँ एउटा सङ्ग्रहालयको रूपमा चाहिँ स्थापना गरेका छौँ। त्यो काम अहिले भइरहेको छ। त्यो लोप हुन लागेका जुन वस्तुहरू छन् ती सबै वस्तुहरू चाहिँ त्यो सङ्ग्रहालयमा चाहिँ सुरक्षित राख्ने हिसाबले चाहिँ हामीले त्यो गरेका छौँ र त्यो सङ्ग्रहालयमा हुँदाखेरि एउटा के हुन्छ भने यो कन्काईको मात्रै होइन यो एउटा हाम्रो नेपालकै एउटा झापाकै मात्रै हुन्छ। एउटा गन्तव्य के हुनसक्छ भने जो राजवंशी समुदायको रूपमा जसले चाहिँ खोजबिन गर्छ शोधकर्ताको लागि चाहिँ राजवंशी समुदाय सम्पूर्ण गतिविधि त्यो सङ्ग्रहालय मार्फत चाहिँ उहाँले प्राप्त गर्न सक्नुहुनेछ। र यो सँगसँगै एउटा हामीले चाहिँ रिसर्च सेन्टर त्यो ठाउँलाई चाहिँ कोच सङ्ग्रहालय चाहिँ एउटा रिसर्च सेन्टरको रूपमा पनि हामीले चाहिँ विकास गर्न गइरहेका छौँ। यो अहिले 8 कट्ठा जमिन जो टेक्नायन राजवंशी र भतिजाहरूबाट 8 कट्ठा जमिन त्यसको लागि निःशुल्क प्राप्त भएको छ र त्यसमा चाहिँ पूर्व माननीय हाम्रो सभासद हुनुहुन्थ्यो प्रेम गिरी लगायतका जो साथीहरूले चाहिँ संस्थाले त्यो सुरुमा बजेट पारिदिनु भएको छ र हाम्रो यो अहिले पवित्र खरेल निर जो सांसद हुनुहुन्थ्यो उहाँले चाहिँ तराई मधेस समृद्धि कार्यक्रमबाट अनि हाम्रो यो प्रदेशबाट चाहिँ एकराज कार्कीज्यू उहाँले पनि केही बजेट पारेर सङ्घ प्रदेश अनि नगरको बजेटबाट त्यो जुन एउटा करिब 5 करोडको डिपिआर छ र त्यो डिपिआर अन्तर्गत चाहिँ एकतले भवन चाहिँ हामीले चाहिँ अहिले चाहिँ निर्माणाधीन अवस्था रहेको रहेछ र बाँकी कामहरू चाहिँ क्रमअनुसार चाहिँ अब राज्यबाट आउने स्रोतबाट नै त्यो व्यवस्थापन हुनेछ। र अहिले एकतले भवन चाहिँ अब यसपालि चाहिँ हामीले पुरै रूपमा कम्प्लिट हुन गइरहेछ। एउटा यो खुसीको कुरा हो हाम्रो यहाँको वासीको लागि। त्यसपछि हामीले यो एउटा सन्थाल समुदायको नि बसोबास भएको नै सन्थाल सामुदायिक भवन पनि हाम्रो यो ठाउँमा बनिएको छ यो प्रदेश सरकारको सहयोगबाट। र अर्को हामी यहाँ आइसकेपछि जो हामी आउनुभन्दा 2060 सालमा जो एउटा ठुलो बाढी गएको थियो यो ठाउँमा त्यो बाढीमा हाम्रो यो नौका धेरै गाउँहरू प्रभावित भएका थिए। जनधनको ठुलो नोक्सान भएको थियो, जनधन होइन धनहरूको धेरै नोक्सान भएको थियो र मान्छेलाई चाहिँ विस्थापित गरेर अर्को ठाउँमा सेल्टर गर्ने काम पनि भएको थियो। र त्यो ठाउँलाई हामीले त्यो अनि त्यो नदीको जुन जमिनमा रहेका जुन नदीका छेउछाउमा रहेका जुन जति पनि जमिनहरू छन् त्यसलाई चाहिँ हामी चाहिँ अब वृक्षारोपण गरौँ, नदीको नियन्त्रणबाट